तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन् र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र बुङ्गा र बहिरहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्। साइन ल्याङ्ग्वेजको चर्च, यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडमा, टुम्बुमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, कटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कोंकणी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। गॉड ब्लेस यू। ओ महान परमेश्वर, तेरी आराधना करते हैं। तू भला है, तू अद्भुत है। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। तेरे ही नाम में झुकते ज़मीं आसमां, कितना महान है तू प्रभु। तेरे ही नाम में झुकते ज़मीं आसमां, कितना महान है तू प्रभु। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु है। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। तेरी मोहब्बत ने, तेरी मोहब्बत ने दी मुझे जिंदगी। कितना भला है तू ओ प्रभु। तेरी मोहब्बत ने दी मुझे जिंदगी। कितना भला है तू ओ प्रभु। कितना भला है तू, कितना भला है तू, कितना भला है तू ओ प्रभु। कितना भला है तू, कितना भला है तू, कितना भला है तू ओ प्रभु। सारी कायनात तेरे सामने झुकती है। कितना अद्भुत है तू प्रभु। सारी कायनात तेरे सामने झुकती है। कितना अद्भुत है तू प्रभु। कितना अद्भुत है, कितना अद्भुत है, कितना अद्भुत है तू प्रभु। तू है कितना अद्भुत है, कितना अद्भुत है, कितना अद्भुत है तू प्रभु। सारी मोहब्बत, सारी सामर्थ, सारा
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउँछ हामी सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग अगुवाई माग्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हामीलाई उहाँले सहायता गर्नुभएको छ। आउँछ हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। स्वर्ग र पृथ्वीको मालिक, हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो उद्धारकर्ता परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर, हामीलाई संसारबाट बोलाउनु हुने परमेश्वर, हामीलाई अलग गर्नुहुने परमेश्वर, तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई आदर भक्ति इज्जत चढाउँछौँ। आज हामीलाई यो अवसर मौकाहरू दिनुभएको छ। यसरी अनलाइन सेवा सङ्गति मार्फत प्रभु तपाईँको वचन चाहिँ धेरै मानिसहरूको बिचमा पुर्याउन सफल भइरहेका छौँ। हामीलाई सहायता अनुग्रह गर्नुभएको लागि धन्यवाद दिँदै आजको यस अनलाइन सेवा सङ्गतिमा पनि तपाईँको सहायता र सुरक्षा माग्दछौँ। तपाईँ पवित्र आत्माको अभिषेक दिनुहोस् र आज जति पनि क्रियाकलाप गर्छौँ ती सबैबाट तपाईँलाई महिमा पुग्न सकेको होस् र हामी सबै मानिसहरू आशिषित हुन सकेका हौँ अनि प्रार्थना गर्छौँ। अन्धकारका शक्तिले ल्याउने प्रभु सम्पूर्ण बाधा अवरोधका कुरालाई नासरत येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ र तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ र यस अनलाइन सेवा सङ्गतिबाट तपाईँका प्रत्येक मानिसहरू चाहिँ आशिषित हुन सकेका हुन् र उनको जीवन चाहिँ परिवर्तन हुन सकेको होस् अनि हामी प्रार्थना गर्छौँ। धन्यवाद यो अनलाइन सेवा सङ्गति गर्ने अवसर मौका दिनुभएको लागि सहायता माग्छौँ येशू प्रभुको नाउँमा। आमेन आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि प्रार्थनाको समयमा आइसकेका छौँ। प्रार्थनामा जानुभन्दा अगाडि म केही वचनहरू तपाईहरुको बीचमा वाचन गर्नेछु। यहाँनिर यूहन्ना 17को 12 पदमा यसरी लेखेको छ, जबसम्म म तिमीहरूसँग थिए तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पूरा हुन आवश्यक थियो। आमेन। त्यसै गरेर लुकाको पुस्तक 22 अध्यायको 32 पदमा यसरी लेखेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। आमेन। हामी प्रार्थना गर्नेछौँ। आजको प्रार्थना विषय यस प्रकारको रहेको छ, हाम्रो कोसिस र आउटरिचहरू मार्फत हामीसँग सामेल भएका आत्माहरूको लागि प्रार्थना गर्छौँ कि तिनीहरू चर्चमा आउन सकोस् र तिनीहरू सेल प्रणालीमा सक्रियता साथ अभ्यास गर्न सकेको होस्। प्रार्थना गर्नुहोस् कि कुनै पनि कुराले उनीहरूको विश्वासलाई सेलाउन नपाओस्, तर तिनीहरूको हृदयमा परमेश्वरको वचनले उनीहरूलाई बल र प्रोत्साहन दिएको होस्। घोषणा गर्नुहोस् कि तिनीहरूमध्ये कुनै पनि प्रभुबाट हराउने छैनन्, तर सबैले प्रभुमा र हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको आगमनसम्म समूहमा रहिरहनेछन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया हालेलुया। प्रभु, हामी तपाईलाई धन्यवाद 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 दिन्छौँ। महिमा महिमा महिमा, प्रशंसा प्रशंसा प्रशंसा, जय जयकार येशू। हालेलुया हालेलुया। पवित्र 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 अति शक्तिशाली परमेश्वर, हामी धन्यवाद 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 दिँदछौँ। हालेलुया हालेलुया। औ रबा खोरबा शिखोरबा खोरबा सिखन्दरबा खोरबा शियन्दरबा खोरबा सिखन्दरबा इखन्दरबा खोरबा शियन्दरबा खोरबा सिखन्दरबा खोरबा शियन्दरबा रबा इखन्दरबा खोरबा सिखन्दरबा खोरबा शियन्दरबा खोरबा शियन्दरबा। हालेलुया हालेलुया। प्रभु, हामी धन्यवाद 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 दिँदै तपाईँ जीवित परमेश्वरसँग हामी अन्तर्विन्ती प्रार्थना गर्छौँ कि प्रभु, हाम्रो सम्पूर्ण कार्यमा तपाईँले सहायता गर्नुभयो अनि हामीले गरिरहेको प्रभु आउटरिचहरूमा तपाईँले सहायता गर्नुभयो र जति पनि प्रभु साँच्चै नै ती आत्माहरू बाँचेका छन् अनि ती सबै आत्माहरूलाई हामीले तपाईँ परमप्रभुको नाउँमा डोर्याएका छौँ। जसै हामीले तिनी व्यक्तिहरूलाई प्रभु सुसमाचार प्रचार गरेका छौँ, हामी प्रार्थना गर्छौँ कि उनीहरूलाई प्रभु उनीहरूको मन उनीहरूको विचारलाई परिवर्तन गरिदिनुहोस् र उनीहरूलाई चर्चमा आउने मन हृदय दिनुहोस्। उनीहरू चर्चसम्म आउन सकेका हुन् हामी प्रार्थना गर्छौँ अनि प्रभु तिनीहरू
साना साना सेलहरूमा रहेर प्रभु उनीहरूले चाहिँ धेरै प्रभु तपाईँको आत्मिकी कुराहरू तपाईँको वचनका कुराहरू सिक्न सकेका हुन् अनि आत्मिकी वृद्धिहरू हुन सकेको होस्। एउटा सक्रियता रूपमा चाहिँ त्यो सानो समूहमा उनीहरू चाहिँ वृद्धि हुन सकेका हुन् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ कि प्रभु ती प्रत्येकलाई तपाईँ परमेश्वरको वचनले भर्नुहोस्, उनीहरूलाई तपाईँको वचनले प्रभु बल उत्साह प्रोत्साहन दिनुहोस् ताकि कुनै पनि कुराले उनीहरूको विश्वासलाई सेलाउन नपाएको होस्, उनीहरूको जीवनलाई प्रभु शक्तिशाली बनाइदिनुहोस् अनि हामी घोषणा गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु कि साँच्चै नै ती प्रत्येक छोराछोरीहरूको जीवनमा तपाईँ परम प्रभुले अनुग्रह गर्नुहोस्, तपाईँको ज्ञान र बुद्धि दिनुहोस्, तपाईँको प्रकाश दिनुहोस्, उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस् र उनीहरू चाहिँ दिन प्रतिदिन चाहिँ बलियो हुँदै जान सकेन्, तपाईँ येशूमा चाहिँ जडा गाड्न सकेका हुन्। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, धन्यवाद दिन चाहन्छौँ। ओ प्रभु हामी घोषणा गर्छौँ कि प्रभु तपाईँको दोस्रो आगमन हुँदै गर्दाखेरि प्रभु ती सबैजना चाहिँ एकै समूहमा तिनीहरू चाहिँ रहन सकेका हुन् प्रभु। कोही पनि चाहिँ प्रभु तर्किएर जान नसकेको होस्, उनीहरूको जीवनमा तपाईँको सुरक्षा रहेको होस् ताकि तपाईँको दोस्रो आगमन हुँदै गर्दाखेरि प्रभु साँच्चै नै उनीहरू चाहिँ एउटा निष्खोट र स्थिर भएर प्रभु तपाईँको सामुमा निर्धक्क भएर प्रभु उभिन सकेका हुन् भने प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्छौँ कि सम्पूर्ण बिन्ती प्रार्थनामा तपाईँको आशिष र सुरक्षा रहेको होस्। धन्यवाद दिँदै अन्तर बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। उसके लिए जी
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ परमेश्वरसँग एक्लो हुनु अभ्यास गर्नुहोस्। हालेलुया। तर येशू प्राय प्रार्थनाको लागि उजाड स्थानमा फर्कनुहुन्थ्यो। लुका 5:16 NLT। एकान्तको बारेमा त्यहाँ केही कुरा छ। यदि तपाईँ एकान्तको मूल्य बुझ्नुहुन्न भने त्यहाँ धेरै कुरा छन् जुन तपाईँले जीवनमा गुमाउन सक्नुहुन्छ। परमेश्वरसँग व्यक्तिगत समयमा एक्लै हुनु धेरै महत्त्वपूर्ण छ। प्रकाश आउन अघि एकान्त आउँछ। जब तपाईँ प्रभुसँग सङ्गतिको निजी समय भएको मूल्य सिक्नुहुन्छ, तपाईँ आफ्नो जीवनमा हुने परिवर्तन र तपाईँ परमेश्वरको चिजहरूमा कतिको प्रभावकारी हुनुहुनेछ भनेर थाहा पाइ चकित हुनुहुनेछ। तपाईँको परमप्रभुसँगको निजी समयलाई कहिले पनि हल्कासित नलिनुहोस्। हुनसक्छ तपाईँसँग केही व्यक्तिहरू छन् जुन अहिले र पछि तपाईँको ढोकामा छन्, किनकि उनीहरूले तपाईँलाई हेर्न वा तपाईँसँग एउटा चिज वा अर्काको बारेमा कुरा गर्नु आवश्यक छ। फुर्तिलो हुनुहोस्। यदि तपाईँ आफ्नो अधिकांश समय अरूसँग अनौपचारिक वा व्यर्थ कुराकानीमा खर्च गर्नुहुन्छ र आत्मासँग कम समय सङ्गतिमा खर्च गर्नुहुन्छ भने तपाईँले जीवनमा धेरै हासिल गर्न सक्नुहुन्न। यसुले परमेश्वरसँगको गोपनीयताको मूल्य र शक्ति बुझ्नुभयो। मत्ती 14:23 बाइबलले भन्छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। हाम्रो मुख्य पदले हामीलाई देखाउँछ कि उहाँले यो अक्सर गर्नुभयो। तर येशू प्राय प्रार्थनाको लागि उजाड स्थानमा फर्कनुहुन्थ्यो। लुका 5:16 NLT। सबैजना उहाँको ध्यानको लागि झगडा गरिरहेका थिए। तब उहाँ प्रार्थना गर्न उजाड स्थानमा फर्कनुभयो। वास्तवमा एक निश्चित अवसरमा उहाँ जान र प्रार्थना गर्न उम्कने गर्नुभयो र तिनीहरूले उहाँलाई खोजिरहेको थिए। बाइबलले भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। मर्कुस 1:35-36। यसलाई अभ्यास गर्नुहोस्। प्रत्येक दिन परमेश्वरसँग तपाईँको व्यक्तिगत समय प्राप्त गर्न अभ्यास गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रिय बुबा, जब म तपाईँसँग सङ्गतिमा समय बिताउँछु, मेरो जीवनमा तपाईँको महिमाको तीव्रता बढाइन्छ। म महिमाबाट महिमामा रूपान्तरण भएको छु। म विजय, ईश्वरीय स्वास्थ्य र आशीर्वाद अनुभव गर्दछु। मेरो जीवन तपाईँको अलौकिक अनुग्रह, महिमा, पूर्णता, सौन्दर्य र धार्मिकताको अभिव्यक्ति हो। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि तपाईँहरूले एफिसी 6:18 भजन सङ्ग्रह 1:1-3 र मत्ती 6:6 पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। प्रेज द लॉर्ड। इन बहन का नाम किरण है। यह उत्तर प्रदेश जौनपुर की रहने वाली है। इनकी गवाही है कि ये 2 साल से इनके पीछे सर की नस दब गई थी और इनके सर में बहुत दर्द हो रहा था। ये बहुत दवाई करवाई लेकिन ठीक नहीं हो रही थी। तो मैंने इनको अपने क्राइस्ट एम्बेसी चर्च के बारे में बताया। फिर ये ऑनलाइन मीटिंग अटेंड की। 6 महीने से अटेंड कर रही हैं। अब ये चंगी हैं, इसलिए परमेश्वर का धन्यवाद दे रही हैं और धन्यवाद दे रही हैं पास्टर आइजैक सर का। थैंक यू पास्टर, लव यू पास्टर। नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घण्टा प्रेममा चलिरहनु भएको छ, तब 24 घण्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपुरीमा। प्रेज द लर्ड। यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। प्रेज द लर्ड। त्यसैले प्रेम केवल मौका होइन, प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तै कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो। उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बीचको सम्बन्ध टुटेको थियो, त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। के को कारणले? प्रेमको कारणले। हालेलुया। बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा। तू पवित्र है परमेश्वर।
तुझको सारी महिमा देते हैं, क्योंकि तू ही उसके योग्य है। तू पवित्र, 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 तुझको महिमा महिमा, तुझको महिमा महिमा, तुझको महिमा महिमा, तुझको महिमा महिमा, तुझको आदर देते हैं परमेश्वर, सारा सारा सम्मान सिर्फ तेरा, हाँ। तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर। तू ही योग्य है, तू है योग्य, तू है योग्य, तू है योग्य, तू है योग्य, तू योग्य है, सारी स्तुति तू है योग्य, सारे सम्मान तू हमारे हाथों को उठाने के योग्य है परमेश्वर, तू है योग्य, तू है योग्य, तुझको महिमा महिमा, अपने हाथों को उठाकर उसको महिमा दीजिए, महिमा, जहाँ कहीं आप है उसकी आराधना कीजिए, उसको महिमा कीजिए, पृथ्वी उसकी आराधना करती है, तुझको महिमा महिमा, तू पवित्र है परमेश्वर, तू पवित्र, तू पवित्र, तू पवित्र, तू पवित्र, हाँ तू है, तू पवित्र, तू पवित्र, तू पवित्र, तू पवित्र, तुझको महिमा, तुझको महिमा महिमा, अपने पूरे दिल से गाइए, तुझको महिमा, उसकी स्तुति कीजिए, उसकी आराधना कीजिए, सारी महिमा उसकी, तुझको महिमा महिमा, तुझको महिमा महिमा, सारा आदर प्रभु तुझे देते हैं, आदर, सारा आदर, तुझको आदर, सारा आदर, तुझको आदर, तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर, सारी महिमा सारी स्तुति के तू ही योग्य है, महिमा, तुझको महिमा महिमा, तू योग्य है, सारे आदर, सारे सम्मान, सारे स्तुति के योग्य परमेश्वर, तू है योग्य, तेरा नाम ऊंचा उठाते हैं, ओ धन्यवाद परमेश्वर।
हालेलुया। आफ्ना हातहरूलाई हामी स्वर्गतिर उठाउन सक्छौँ। Aki satele intrala itala badare. बातचित गर्नुहोस् त्यो परमेश्वरसँग। Resetele intrala ahita. उहाँको उपस्थिति महान छ। Aparahita kasonde kali tarambadita tila bade. हो परमेश्वर, तपाईँ दयावान हुनुहुन्छ, तपाईँ महिमाको पिता हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्माको लागि, धन्यवाद तपाईँले लेख्नुभएको वचनको लागि, धन्यवाद त्यो जीवन जुन तपाईँले हामीलाई उपलब्ध गराउनु भएको छ। धन्यवाद सबै कुराको लागि। हो प्रभु, सारा विश्व तपाईँको हो, विश्वको सारा देश तपाईँको हो। प्रभु येशू सबैको प्रभु हुनुहुन्छ। यो भारत येशू ख्रिस्टको हो। हामी सबै तपाईँका हातका रचनाहरू हौँ। धन्यवाद यो समय जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढाउँ। हामी भन्दछौँ परमेश्वर, हामी तपाईँलाई प्रेम गर्दछौँ, हाम्रो हृदय आभारले भरेको छ। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रिस्टको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। हालेलुया भन्न सक्नुहुन्छ। महिमा। प्रेज द लर्ड। हालेलुया। परमेश्वर चाहनुहुन्छ कि येशू ख्रिस्टको जुन चर्च छ त्यो एउटा प्रभावीपन र फलदायीपनको स्थानमा आओस्। परमेश्वर चाहनुहुन्छ कि जुन उहाँको चर्च छ त्यो म्याच्योर होस्। परमेश्वर चाहनुहुन्छ कि हामी परमेश्वरको वस्तुहरूमा वयस्क होस्। हामी परमेश्वरको वस्तुहरूमा अघि बढोस्। परमेश्वर चाहनुहुन्छ कि हामी आत्मिक होस्। प्रेज द लर्ड। हालेलुया। धेरै जरुरी छ कि तपाईँलाई थाहा होस् कि परमेश्वर के चाहनुहुन्छ। सो परमेश्वर चाहनुहुन्छ कि हामी प्रभावित होस्। परमेश्वर चाहनुहुन्छ हामी फलदायी होस्। परमेश्वर चाहनुहुन्छ कि हामी परमेश्वरको वस्तुहरूमा बढोस्। परमेश्वर चाहनुहुन्छ हामी आत्मिक होस्। र उहाँले यो सबै कुरा यस कारणले चाहनुहुन्छ ताकि हामी विश्वको र संसारको शिकार नबनिरहोस्। प्रेज द लर्ड। हालेलुया। धेरैजना मानिसहरू छन् जो हालातको शिकार छन्, परिस्थितिहरूबाट ग्रसित छन्। जेसुकै यो दुनियाँमा हुन्छ उनीहरूको जिन्दगी अस्तव्यस्त हुन्छ। थोरै पनि समस्या आउँछ उनीहरू समस्यामा पर्छन्। त्यसैले परमेश्वर चाहनुहुन्न कि येशू ख्रिस्टको मण्डली त्यहाँ होस्। र चर्च को हो? चर्च के हो? तपाईँ र म। परमेश्वर चाहनुहुन्न कि उहाँको कुनै पनि सन्तान परिस्थितिको नियन्त्रणमा होस्। उहाँ चाहनुहुन्छ कि हामीले सधैँ थाहा होस् हामी के चाहन्छौँ। उहाँ चाहनुहुन्छ कि हामी नियन्त्रणमा जिउन सिकौँ। प्रेज द लर्ड। हामी वयस्क होस्। एकअर्कालाई भन्नुहोस् हामी वयस्क हौँ। हामी वयस्क हुन सकोस्। तर धेरैजना कहाँ छन्? अगाडि पछाडि, कहिले अगाडि कहिले पछाडि, कहिले अगाडि कहिले पछाडि। परमेश्वरको हाम्रो लागि यो इच्छा छैन। त्यसले हामी हेर्नेछौँ एफिसी 1 अध्याय र 15 पददेखि। त्यसैले ध्यान दिनुहोस् परमेश्वरको इच्छा के हो। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् परमेश्वरको इच्छा हो कि म प्रभावित होस्, म फलदायी होस्। किनभने धेरैलाई थाहा छैन। धेरै लाग्छ कि परमेश्वर चाहनुहुन्न कि उनीहरू अघि बढोस्। धेरै लाग्छ कि हो
परमेश्वर उहाँहरूको खराबी चाहन्छन्। धेरैलाई त यही लाग्छ कि परमेश्वर नै हुनुहुन्छ जसले उनीहरूको बाटोमा रोडाहरू बनाइराखेको छ। प्रेज द लर्ड। थाहा होला नि म के भन्दैछु। धेरैजना परमेश्वरसँग लडिरहेका छन्, भन्छन् प्रभु तपाईँले मेरो जीवनमा यो खराबी किन गर्नुभयो? प्रभुले केही गर्नु भएन। परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ नियन्त्रणमा आउनुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँ अघि बढ्नुहोस्। उहाँको इच्छा हो तपाईँको जीवनको लागि। त्यसैले कहिले पनि नसोच्नुहोस् कि अघि बढ्नु तपाईँको लागि परमेश्वरको इच्छा होइन। हुन्छ, पढ्नेछौँ यहाँ। पौलले कुरा गर्दैछ, यो पौलको प्रार्थना हो। उसले भने यसकारण प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै नेक्स्ट मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न प्रार्थनामा तिमीहरूलाई सम्झिरहन्छु। त्यसैले यो जुन हामी हेर्नेछौँ त्यो प्रार्थना हो। हामीले पढ्यौँ, हामी फेरि पनि पढ्नेछौँ 15 पद। यसकारण म पनि त्यो विश्वासको समाचार सुनेर जुन तिमीहरूमा प्रभु येशूको छ र सबै पवित्र मानिसहरूमाथि प्रकट छ नेक्स्ट तिमीहरूको लागि धन्यवाद दिन म थामिन्न र मेरो प्रार्थनामा तिमीहरूको लागि सम्झिरहन्छु। त्यसैले अब हामी जुन अघि पढ्नेवाला छौँ त्यो के हो? प्रार्थना। त्यसैले ध्यान दिनुहोस्, सन्दर्भ के हो? यो प्रार्थना हो जुन कसले गर्यो? पवित्र आत्माले पावलद्वारा। पावलले यो प्रार्थना मात्र गरेन, पावलले धेरै प्रार्थना गरेको छ होला र परमेश्वरले यो प्रार्थनालाई धेरै जरुरी सम्झनु भयो। ती धेरै जरुरी सम्झनु भयो कि उहाँले हाम्रो लागि लेख्नुभयो। र ध्यान दिनुहोस् कि पवित्र आत्माले यो प्रार्थना गरिरहनु भएको छ। त्यसले यो प्रार्थना कसको इच्छासँग मेल खाँदछ? परमेश्वरको इच्छासँग। त्यसैले हामी यो प्रार्थना हेर्नेवाला छौँ। प्रार्थना हेर्दैछौँ। कसको प्रार्थना? पावलको प्रार्थना। कसको लागि? एफिसीहरूको मण्डलीको लागि। यो प्रार्थना एफिसीहरूको मण्डलीको लागि राम्रो थियो भने तब तपाईँ र मेरो लागि पनि राम्रो छ। प्रेज द लर्ड। हालेलुया। यसले हामीलाई के देखाउँदैछ? परमेश्वरको इच्छा। ध्यान दिनु, धेरै बेला मानिसहरूले भन्छन् परमेश्वरको इच्छा मलाई थाहा छैन। बट यदि तपाईँ बाइबल पढ्नुहुन्छ भने तपाईँलाई परमेश्वरको इच्छा देख्नुहुन्छ, किनभने परमेश्वरको इच्छा बाइबलमा लेखिएको छ। धेरैजना यसैले समस्यामा छन्, किनभने उनीहरू केवल जान्न चाहन्छन्, मलाई जान्नु छ परमेश्वरको इच्छा के हो। एकपल्ट मैले थाहा पाएँ भने परमेश्वरको इच्छा के हो भनेर म हृदय लगाएर अगाडि बढ्न सक्छु। यदि तपाईँले बाइबल पढ्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुनेछ कि परमेश्वरको इच्छा के हो। प्रेज द लर्ड। हालेलुया। परमेश्वरको इच्छा रहस्य छैन। काकालाई भन्नुहोस्, परमेश्वरको इच्छा रहस्यको छैन। परमेश्वरको इच्छा बाइबलमा लेखिएको छ। भुल्नु त हुने छैन नि। त्यसैले नसोचिरहनुहोस् हो कसैले मलाई भन्नुहोस्, परमेश्वर मेरो जीवनको लागि के चाहनुहुन्छ। यो मूर्खता हो। किनभने यदि तपाईँ परमेश्वरको इच्छा जान्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। त्यसैले एउटा पोर्सन यस्तो यहीँ छ। हामी के जान्दैछौँ? परमेश्वरको इच्छा। किनभने यो के हो? प्रार्थना। यो प्रार्थना कसले गर्यो? पवित्र आत्माले। पवित्र आत्माले केवल त्यही प्रार्थना गर्न सक्छ परमेश्वरको इच्छासँग मेल खाँदछ। प्रेज द लर्ड। त्यसैले तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सम्झना गरिरहन्छु। उसले के गर्दैछ? प्रार्थनामा याद गरिरहेको छ। अब पढ्नेछौँ प्रार्थना के हो। हुन्छ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर, हालेलुया, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर जो महिमाका पिता हुनुहुन्छ तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यहाँ म केही शब्दहरू जोड्दैछु किनभने यदि तपाईँ ग्रिकमा पढ्नुहुन्छ भने तब त्यसको मतलब त्यही हो। ठिक छ। उसले के भन्यो? प्रार्थना हो। भन्नुहोस्, प्रार्थना पढिरहेको छु। कसको प्रार्थना? परमेश्वर। कसको प्रार्थना? अभियसली कसले गरिरहेको छ? पावललाई यो शब्द कसले दिएको छ? पवित्र आत्माले। पवित्र आत्माद्वारा यसो प्रार्थना गरिरहेको छ कि हाम्रा येशू ख्रीष्टका परमेश्वर जो महिमाको परमेश्वर पिता हुनुहुन्छ तिमीहरूलाई आफ्नो पूर्ण पहिचानमा ज्ञान र आत्माको प्रकाश दिउन्। नेक्स्ट, र तिमीहरूको हृदयको आँखा उज्यालो होस् कि तिमीले जानोस् कि उहाँको बोलावटको आशा के हो। पवित्र मानिसहरूमा उहाँको विरासतले बुझ्नुहुने छैन। विरासत के हो? विरास पुरानो शब्द हो, विरासत। ठिक छ। कि पवित्र मानिसहरूमा उहाँको विरासतको महिमाको धन कस्तो होस्। नेक्स्ट, उहाँको सामर्थ हामीमा जुन विश्वास गर्दछ कति महान छ। उहाँको शक्तिको प्रभावको त्यो कार्य अनुसार
जुन उहाँले ख्रिस्टमा गर्नुभयो कि उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भएर स्वर्ग स्थानहरूमा आफ्नो दाहिनेपट्टि बसाल्नु भयो। यहाँ बसाउनु भयो भनेर मैले बोलेको, किनभने मेरो हिसाबमा बसाउनु भयो भन्ने शब्द यहाँ आउनुपर्ने छ। यहाँ उहाँले आखिर अन्तिममा 22 मा लेखेको छ, ठिक छ। तब बसाल्नु भयो भन्ने शब्द तपाईँले अन्तिम 22 पदमा देख्नुहुनेछ। हुन्छ, अर्को पढ्नेछौँ। 21 को अन्तिममा तपाईँले देख्नुहुनेछ, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो, बसाल्नुभयो। मैले बसाल्नु भन्ने शब्द यहाँबाट उठाएर त्यहाँ राखेँ ताकि हामीले राम्रोसँग बुझ्न सकौँ। प्रेज द लर्ड। मसँग कतिजना हुनुहुन्छ? मलाई विश्वास छ तपाईँले बुझिरहनु भएको छैन, किनभने म सायद तेजिलो भएको छु, त्यसले म थोरै ढिलो पढ्नेछु, ठिक छ। फेरि जानेछौँ 17, तर हल्का हल्का जानेछौँ ताकि यी कुरा हामी त्यहाँबाट समात्न सकौँ। त्यसले प्रश्न यो छ, परमेश्वरले आखिरमा यति धेरै किन चाहनुहुन्छ कि हामीले यो सबै थाहा पाओस् जुन हामी अहिले भर्खर पढिरहेका छौँ। परमेश्वर चाहनुहुन्छ कि हामीसँग के होस्? परमेश्वरको पुरा पहिचान होस्, परमेश्वरको वेदहरूलाई र रहस्यहरूलाई हामीले समझ्न सकोस्, बुझ्न सकोस्। प्रेज द लर्ड। उहाँ चाहनुहुन्छ कि हामीसँग यो होस् कि हामीसँग हाम्रो प्रभु येशू ख्रिस्ट परमेश्वरको महिमाको पिता हुनुहुन्छ, तिमीहरूलाई आफ्नो पुरा पहिचानमा, कसको पहिचानमा? परमेश्वरको। कसको पहिचानमा? हेलो, हुनुहुन्छ के? बिस्तारै पढ्नुहोस्, त्यहाँ लेखिएको छ कि हाम्रो प्रभु येशू ख्रिस्टको परमेश्वर जो महिमाको पिता हुनुहुन्छ, तिमीहरूलाई आफ्नो पहिचानमा। तपाईँ यहाँ आफ्नो को हो? परमेश्वर। भन्नुहोस्, परमेश्वरको पहिचानमा। ठिक छ नि हाम्रो? बिस्तारै पढ्नुहोस्, बाइबल पढ्न सिक्नुहोस्, ठिक छ नि, होइन? कि हाम्रो प्रभु येशू ख्रिस्टको परमेश्वर जो महिमाको पिता हुनुहुन्छ, तिमीहरूलाई आफ्नो पहिचानमा। तब यो आफ्नो कसको लागि हो? परमेश्वर। कि तिमीलाई आफ्नो पहिचानमा। पहिचान के हो? पुरा पहिचान, गहिरो पहिचान, अन्तरङ्ग पहिचान, घनिष्ठ पहिचान। त्यो पहिचान होइन कि केवल छिमेकमा कोही रहन्छ उसको नाम थाहा छ, होइन। उहाँले के भन्दै हुनुहुन्छ? गहिरो पहिचान। कि तपाईँसँग के होस्? वेदहरू र रहस्यहरूमा अन्तर्ज्ञान, ज्ञान र प्रकाशको आत्मा। सबै शब्द हो तपाईँले दोस्रो भर्जनमा पाउनुहुनेछ, ग्रीकमा पाउनुहुनेछ कि महिमाको पिता तिमीलाई आफ्नो पुरा पहिचानमा। उहाँ के चाहनुहुन्छ? ज्ञान र प्रकाशको आत्मा। परमेश्वर यो चाहनुहुन्छ, अर्थात् परमेश्वरलाई गहिराईबाट बुझ्न सम्भव छ। प्रेज द लर्ड। परमेश्वरलाई यो तरिकाले जान्न सम्भव छ। कि धेरैलाई थाहा छैन कि परमेश्वरलाई हामी गहिराईबाट बुझ्न सक्छौँ, तर उहाँले भन्दै हुनुहुन्छ तिमीलाई आफ्नो पुरा पहिचानमा। यानि परमेश्वरलाई पुरा तरिकाले जान्नलाई के छ? सम्भव छ। यदि परमेश्वरलाई जान्नलाई सम्भव हुने थिएन भने परमेश्वरले यो प्रार्थना गर्नुहुने थिएन। लेखिएको छ कि परमेश्वरको पुरा पहिचानमा ज्ञान र प्रकाशको आत्मा दिनु। परमेश्वर यो कति चाहनुहुन्छ कि उहाँले यो प्रार्थनालाई हाम्रो लागि लेख्नुभयो कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको गहिरो ज्ञानमा के गर्नुहोस्? बुद्धि र प्रकाशको आत्मा दिउन्। भन्नुहोस्, ज्ञान र आत्माको प्रकाश दिउन्। के को पहिचानमा? कसको पहिचानमा? भन्नुहोस्, परमेश्वरको पहिचानमा। प्रेज द लर्ड। हालेलुया। हुन्छ, अर्को मैले भने नि बिस्तारै पढ्यो भने हामीले बुझ्नेछौँ। र तिमीहरूको हृदयका आँखा उज्यालो होस्। हृदयको आँखाको मतलब के हो? तिमीहरूको समझको आँखा। त्यहाँ लेखिएको पनि छ, आइज अफ योर अन्डरस्ट्यान्डिङ। तब उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरूको समझको आँखा। उहाँले के भन्दै हुनुहुन्छ? आत्मिक समझको आँखा। भन्नुहोस्, आत्मिक समझको आँखा। आत्मिक समझको आँखा ज्योतिमय होस्। के होस्? यानि प्रकाशले भरोस्। भन्नुहोस्, प्रकाशले भरोस्। प्रकाशले भरोस्। तपाईँले बुझ्नुभयो नि, होइन? ताकि के होस्? तपाईँले यो कुराहरू बुझ्न सक्नुहोस्। उहाँले भनिरहनु भएको छैन कि थोरै मात्र समझ आओस्। उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरूको समझको आँखा के होस्? प्रकाशले भरोस्। उहाँले कुरा गर्दै हुनुहुन्छ इन्लार्जमेन्टको। कहिलेकाहीँ हुन्छ नि, होइन? कुनै कुरा तपाईँले देख्न मन लाग्छ तर तपाईँले त्यो कुरा राम्रोसँग देख्नुहुन्न। तपाईँले भन्नुहुन्छ थोरै लाइट अझ बढाउनुहोस्। कहिले तपाईँले देख्नुभएको छ कोही मानिसहरूले काम गरिरहेको, तब उनीहरूले धेरै राम्रोसँग हेर्नुपर्छ, उनीहरूले धेरै फोकस गर्छन्। उनीहरूले मेरो कुरा बुझ्दै हुनुहुन्छ। तपाईँले गर्नुभएको छ होला नि, होइन? तब तपाईँले केही कुरा पढ्नुपर्छ, तब धेरै गहिराईले तपाईँ बुझ्नुपर्छ, तब तपाईँलाई धेरै प्रकाश चाहिन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? कहिले गर्नुभएको छ? धेरै के लाग्छ? प्रकाश। उहाँले के भन्दै हुनुहुन्छ? किनभने यो कुराहरू धेरै गहिरो छ। उहाँले के भन्दै हुनुहुन्छ? तिम्रो समझको आँखा के होस्? प्रकाशले भरोस्। यसमा धेरै के आओस्? प्रकाश आओस्। किनभने केही चिजहरू छन् जुन थोरै प्रकाशमा बुझ्नेवाला छैन। त्यसलाई हामीले के गर्नुपर्छ? धेरै प्रकाश हाल्नुपर्छ बुझ्नको लागि कि त्यहाँ कुन चाहिँ वस्तु छ। त्यसपछि
धेरैपल्ट हुन्छ कि हो मोबाइल फोनमा जस्तै कसैले तपाईँलाई टेक्स्ट पठाउँछ नि होइन, तब तपाईँले बुझ्नुहुन्न, तपाईँले के गर्नुहुन्छ इनलार्ज। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ, जब तपाईँले इनलार्ज गर्नुहुन्छ तब तपाईँले बुझ्नुहुन्छ कि भित्र के छ। उहाँले पनि यही भन्दै हुनुहुन्छ तिमीहरूको समझको आँखा के होस् फैलोस्। प्रेज द लर्ड। समझको आँखा के होस् फैलोस्, ताकि तिमीले यी चिजहरू के होस् ढङ्गसँग बुझ्न सकोस्, गहिराइसँग बुझ्न सकोस्। बुझ्नुभयो नि तपाईँहरूले? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ। उहाँ चाहनुहुन्न कि केवल तिमीले जानुहोस्, तिमीमा को रहनुहुन्छ, मिस्टर शर्मा रहनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ होइन कुन मिस्टर शर्मा, राघव शर्मा, रोहित शर्मा, कुन चाहिँ शर्मा, कति वर्षको छ, कहाँ काम गर्नुहुन्छ, उहाँको विवाह भयो कि भएन, बच्चाहरू छन् कि छैनन्, कुन चाहिँ गाउँको हो, आमा बुवा को हो। उसले के भन्दैछ, तिम्रो जुन परमेश्वरको पहिचान छ त्यो के भइरहोस्, बढोस्, फैलोस्। तिमीहरूको परमेश्वरको ज्ञान सीमित नहोस्। हेर्नुहोस् यहाँ लेखिएको छ, यो उहाँको प्रार्थना हो कि तिम्रो हृदयको आँखा के होस् ज्योतिमय होस्, त्यहाँ के आओस् प्रकाशको बाढी आओस्। प्रेज द लर्ड। जुन तिम्रो परमेश्वरको ज्ञान छ त्यो के होस् विकसित होस्, फैलोस्, तिमीलाई परमेश्वर राम्रोसँग सम्झोस्। प्रेज द लर्ड। हालेलुया। हुनुहुन्छ के मसँग? काकालाई भन्नुहोस् तिम्रो समझको आँखा फैलोस्, खोलोस्। अहिले बुझ्न सुरु गर्नुभयो के भन्दैछ? धेरै कुरा छ यहाँ, यसलाई बुझाउनलाई 2 वर्ष लाग्न सक्छ। प्रेज द लर्ड। धेरै कुराहरू छन्। म कोसिस गर्नेछु कि धेरै 2-4वटा सन्डेमा बुझ्न सकोस्। प्रेज द लर्ड। म बाँकी प्रार्थना गर्नेछु कि तपाईँको समझको आँखा के होस् खोलोस्, फैलोस्। प्रेज द लर्ड। हालेलुया। किनभने धेरै कुरा छ, थाहा छ नि होइन? बुझ्नुहोस् अहिले तपाईँ बाइस्कोप, थाहा छ नि बाइस्कोप? कुनै बाइस्कोप हुन्छ तपाईँले जुन यहाँको त्यहाँ देख्नुहुनेछ, अनि कुनै यस्तो पनि हुन्छ नि जसले यहाँदेखि चन्द्रमा पनि देखिन्छ। सबैजनालाई थाहा छ नि होला नि होइन? यति धेरै लामो हुन्छ। अहिले हुन्छ नि गुगल म्यापको पनि त्यो सेटेलाइट छ, तपाईँको घरमा कहाँ भित्र के राखेको छ भने पनि अहिले भन्दछ। यदि तपाईँ गुगल म्याप इनलार्ज, यदि तपाईँ गुगल म्यापलाई इनलार्ज गर्दै जानुहुन्छ भने कतिलाई थाहा छ गुगल म्याप हुन्छ नि होइन? यदि तपाईँ घरलाई हेर्नुहुन्छ भने औँलाई राख्दै जानुभयो भने फैलिँदै जान्छ। पहिला देश देखाउँछ, फेरि सहर देखाउँछ, फेरि गाउँ देखाउँछ, फेरि गल्लीहरू देखाउँछ, र फेरि तपाईँको घरमा उभिएर तपाईँले हात हल्लाएको पनि त्यसले देखाउनेछ। त्यो के भएर गइरहेको छ? फैलिएर गइरहेको छ। के हुँदै गएको छ? फैलिँदै गएको छ। ल तपाईँ भन्नुहुन्छ ओ म भारत देशको हुँ, तपाईँ के गर्दै हुनुहुन्छ? घरसम्म पुग्नु भएको छ। प्रेज द लर्ड। त्यसरी उहाँले के भन्दै हुनुहुन्छ? तपाईँको जुन परमेश्वरको ज्ञान छ के हुँदै जाओस्, फैलिँदै जाओस्, त्यसलाई रोक्नु हुँदैन। यो धेरै ठुलो कुरा हो। यहाँ परमेश्वरको जुन तपाईँको ज्ञान छ त्यो सठिक हुँदै जाओस्, के हुँदै जाओस् सठिक। तपाईँसँग सामान्य ज्ञान नहोस्, तपाईँको ज्ञान के हुँदै जाओस् बढ्दै जाओस्, फैलिँदै जाओस्, तपाईँको समझको आँखा के हुँदै जाओस् खुल्दै जाओस्। बुझ्दै हुनुहुन्छ यहाँ के भनेको छ? कि तिम्रो आत्मिक समझको आँखा के होस् खुल्दै जाओस्। यो तपाईँको लागि परमेश्वरको इच्छा हो, यो धेरैको इच्छा होइन। प्रेज द लर्ड। धेरैको इच्छा के हो? घर ठुलो हुँदै जाओस्, गाडी ठुलो हुँदै जाओस्। परमेश्वरको इच्छा यो तपाईँको लागि होइन। परमेश्वरको इच्छा कुनै अरू हो। परमेश्वर चाहनुहुन्छ कि तपाईँ उहाँको पहिचानमा के हुँदै जाओस् बढ्दै जानुहोस्। यदि तपाईँ परमेश्वरको समझमा बढ्दै जानुहुन्छ भने तब तपाईँलाई लाग्दैन कसैले तपाईँलाई घृणा गरिरहेको छ, अरू कसैले तपाईँको विरुद्धमा पोलिटिक्स गरिरहेको छ। किनकि तपाईँले बुझ्नुहुनेछ कि फरक नै पर्दैन कि कसले के गरिरहेको छ। प्रेज द लर्ड। हालेलुया। जब तपाईँले बुझ्नुहुन्छ कि तपाईँ कति महान हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुनेछ, तपाईँसँग लड्ने हिम्मत हुने छैन। अहिले भर्खरै 2-4 हप्ताको अगाडिको कुरा हो। म लिडर्सहरूको लागि प्रार्थना गर्दै थिएँ हात उठाएर, गर्छ नि होइन बिल गेट्स मिटिङमा। तब सबै मानिसहरू लडिरहेका थिए। तब लिडरसिप गरे गाउँको, उहाँ आफ्नो 2टा सानो छोरा बच्चाहरूको साथमा आएको थियो। तबदेखि त्यो बच्चा जबदेखि मलाई देख्छ तब रुन लाग्छ। किनभने उसले देखेको थियो कि हात रहन साथै हरेकजना लड्दछन्। हालेलुया। जसले मेरो कुरा बुझ्दै हुनुहुन्छ ऊ रुइरहेको छ। किनभने उसलाई केही देख्यो, उसको समझ के भयो कुनै अलग भयो। प्रेज द लर्ड। उहाँले के भन्दै हुनुहुन्छ कि तिम्रो समझको आँखा के हुँदै जाओस्, भन्नुहोस् समझको आँखा फैलिँदै जाओस्, समझको आँखा फैलिँदै जाओस्, समझको आँखा फैलिँदै जाओस्। प्रेज द लर्ड। समझको आँखा के हुँदै जाओस् फैलिँदै जाओस्। तब तपाईँलाई केही फरक पर्दैन कसले तपाईँको बारेमा के सोच्दछ। किनभने तपाईँलाई थाहा छ सरी त्यो बच्चा उसको लागि प्रार्थना पनि गर्न सक्दिनँ, भन्न सक्छु
आफ्नो बच्चाहरू माथि हालेर कहिले पनि प्रार्थना गर्दिनँ, किनभने कहिलेकाहीँ बच्चाहरूको निम्ति प्रार्थना गर्दा उनीहरू म देखेर डराउँछन्। त्यसकारण गर्दा मलाई कसैसँग लड्नलाई मन लाग्दैन, किनभने म लड्यो भने तपाईँहरू मर्नुहुनेछ। त्यसैले बेटर यो हुन्छ म तपाईँसँग नलडौँ, किनभने म तपाईँसँग लड्नुको मतलब हो किनभने कसैले म बोल्नु मात्र भने प्रभु यो मेरो शत्रु हो, तब स्वर्गदूत तपाईँको जिन्दगी सकाउनलाई लागेछन्। त्यसैले म चाहेर पनि यो सोच्न सक्दिनँ कि कोही मेरो शत्रु हो, कोही मेरो खराब चाहन्छन्। यदि कसैले मेरो खराबी चाहन्छन् भने पनि म प्रार्थना गरिरहनेछु, प्रभु यसको बुद्धि बदलोस्। प्रेज द लर्ड। म सोच्न पनि सक्दिनँ कि कोही मेरो बारेमा खराब सोच्दछ अनि म उल्टा खराब सोच्छु। म गर्न सक्दिनँ किनभने मलाई थाहा छ परमेश्वरको पहिचान म भित्र छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले मलाई कोहीसँग पनि घृणा छैन, कोही पनि मेरो शत्रु छैन र कसैको कारणले गर्दा म आफ्नो काम गर्नलाई बन्द गर्ने छैन। होइन कि म तपाईँ चर्चमा आउनुहोस्, म तपाईँलाई कुटौँ, म भनौँ म चर्चमा आउँदिनँ। किन आउँदिनँ र? छन् जसले मलाई गाली गर्दछन् तर पनि खोइ मैले चर्चमा आउन बन्द गरेर? त्यो होइन कि कसैले तपाईँसँग आएर युद्ध गर्यो, अब म चर्चमा आउँदिनँ। म भन्दछु तपाईँको आँखा खोल्नलाई बाँकी छ। अहिले तपाईँ के हुनुहुन्छ? बुझाइमा बच्चा हुन्छ धेरैपल्ट हाम्रो सुनिएको छैन, अब यो काफी छ छोड्नको लागि। तपाईँ के हुनुहुन्छ? बुझ्नलाई बच्चा। तपाईँलाई भन्यो उठेर यहाँदेखि त्यहाँ बस, अब म आउने छैन भन्दछु। तपाईँले परमेश्वरको बारेमा केही जान्नुहुन्न। यदि सानो कुराले तपाईँ समस्यामा पर्नुभयो भने तब तपाईँसँग परमेश्वरको पहिचान के थियो? बच्चाको पहिचान। प्रेज द लर्ड। तब उसले के भन्दैछ? तिम्रो समाजको आँखा के हुँदै जाओस्? उज्यालो हुँदै जाओस्। भन्नुहोस्, समाजको आँखा उज्यालो हुँदै जाओस्, त्यो फैलिँदै जाओस्। बुझ्दै हुनुहुन्छ? के हुँदै जाओस्? इनलार्ज। तपाईँ परमेश्वरले यति जान्नुहुन्छ, भोलि कति जान्नुहुन्छ? यति धेरै। भोलि कति जान्नुहोस्? यतिको दिन कति जान्नुहोस्? यति। फेरि कति जान्नुहोस्? यति। तपाईँको के हो? परमेश्वरको ज्ञानमा लगातार बढ्दै जाओस्। तपाईँको शत्रु को हो भनेर जान्नलाई होइन। प्रेज द लर्ड। कसले तपाईँको बारेमा के खराबी भन्दछ भन्नुहोस्, कसले मेरो बारेमा खराबी भन्दछ, तपाईँ यो ज्ञान नलिनुहोस्। प्रेज द लर्ड। ज्ञान लिनु छ भने कसको लिनुहोस्? परमेश्वरको। हालेलुया। प्रेज द लर्ड। भन्नुहोस्, परमेश्वरको पहिचानमा आँखा के हुँदै जाओस्? समाजको आँखा के हुँदै जाओस्? फैलदै जाओस्। प्रेज द लर्ड। अहिले बुझ्नलाई सुरु भयो। तब तिम्रो मनको आँखा, के को आँखा? तिम्रो समाजको आँखा उज्यालो होस्। तिमी जानोस् कि यसको बोलावटको आशा के हो र पवित्र मानिसहरूमा उहाँको विरासतको धन कस्तो होस्। हालेलुया। उहाँ यति धेरै किन चाहनुहुन्छ? उहाँ किन चाहनुहुन्छ कि हामीसँग यस्तो होस्? किनभने धेरैजना मानिसहरू छन् जो सधैँ चुनौतीमा रहन्छन्। एउटा चुनौतीबाट निस्केर अर्को चुनौतीमा उसँग सधैँ केही न केही हुन्छ। जहिले पनि उनीहरूसँग भेट्नुहोस्, के हो यो चलिरहेको छ, अनि पर्सि भेट्नुहोस् यो समस्या छ। उनीहरूको समस्या सकिँदैन। यस तरिकाले हो कि बच्चालाई ज्वरो आयो, तब दोस्रोवाला बच्चालाई ज्वरो आयो, फेरि श्रीमानलाई ज्वरो आयो, फेरि म्याडमलाई ज्वरो आयो, फेरि बच्चालाई भयो। उनीहरूको जिन्दगीमा यहाँबाट समस्या सक्यो, यता सुरु भयो, यताबाट सक्यो, यताबाट। उनीहरूको पुरा जिन्दगीमा चुनौतीहरू चलिरहन्छ। जब पनि उनीहरूलाई सोधौँ के कस्तो छ, उनीहरूले यही भन्ने छन्, के समस्या चलिरहेको छ। उनीहरू त मौका खोजिरहेका छन् कहिले पास्टरसँग आधी घन्टा समय बिताउने र आफ्नो समस्याहरू भन्ने। उनीहरूको जिन्दगीमा समस्याहरू सकिँदैन। प्रेज द लर्ड। कारण परमेश्वर चाहनुहुन्छ कि तपाईँले यी सबै कुराहरू बुझ्नुहोस् ताकि तपाईँले सबै समस्याहरूलाई खतम गर्न सक्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हरेक समस्यालाई खतम गर्न सकोस्। परमेश्वर चाहनुहुन्न कि तपाईँको जिन्दगी समस्याले भरोस्। प्रेज द लर्ड। तर त्यसको लागि तपाईँले के गर्नुपर्छ? चिजहरूलाई जान्नुपर्छ। त्यसले भन्नुहोस्, तिम्रो समझको आँखा। एकलाई भन्नुहोस्, तपाईँको समझको आँखा। कसको समझको आँखा? कि पास्टरको समझको आँखा? यो होइन कि पास्टरले हामीलाई बुझ्नुहुन्न, तपाईँलाई बुझ्दिनँ, तपाईँलाई प्रभुलाई बुझ्दछु, तपाईँ पनि बुझ्नुहोस्। प्रेज द लर्ड। पास्टरले हाम्रो समस्या बुझ्नु भएन, मेरो समझमा आएन। तपाईँलाई थाहा छ मेरो आँखा कति ठुलो छ? समझको आँखा कति ठुलो छ? तपाईँ मुस्कुराउनुहुन्छ भने पनि भन्न सक्छु तपाईँ के सोच्दै हुनुहुन्छ। समझको आँखा यति धेरै ठुलो छ। तपाईँले यसो गर्नुभयो भने म भन्न सक्छु तपाईँले के सोच्दै हुनुहुन्थ्यो। किनभने म के गर्न सक्छु? माइक्रोस्कोपले पुरा समझ्न सक्छु, बुझ्न सक्छु। भन्नुहोस्, समझको आँखा ज्योतिमय होस्। कि तिमीले जान कि उहाँको बोलावटको आशा के हो? कसले जानोस्? कसले जानोस्? हामी। तब कसले जान्नु छ? हामीले।
उहाँको बोलावटको आशा के हो र पवित्र मानिसहरूमा उहाँको विरासतको महिमाको धन कस्तो छ। नेक्स्ट, उहाँको सामर्थ्य, ओ बोय दिस इज ह्युज। र उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कि कति महान छ। ग्लोरी ग्लोरी ग्लोरी, हालेलुया, वाव वाव वाव। तपाईहरु सुन्दै हुनुहुन्छ? त्यसैले येशू ख्रीष्ट यस कारण आउनुभयो। किन आउनुभयो? कि हामीलाई के बनाउनुहोस्? च्याम्पियन। प्रेज द लर्ड। के बनाउनुहोस्? च्याम्पियन। येशू ख्रीष्टको कारण आउनु भएन कि हामीलाई समस्याबाट निकालेर अर्को समस्याको पर्खाइ होस्। धेरैजनाले भन्छन् पास्टर एकजनालाई म यो प्रार्थना गर्दछु, पास्टर यो वाला सक्यो, अब अर्को पल्ट आउनेछ तब पुरा गर्नेछु भन्दछु। अर्को वाला किन आउनेछ? किन तपाईँ आशा गर्दै हुनुहुन्छ अर्को समस्या आओस् भनेर? किन तपाईँ चुनौतीहरूको लागि तयारी हुँदै हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। भन्नुहोस् येशू ख्रीष्ट यसै कारणले गर्दा आउनुभयो कि हामीलाई च्याम्पियन बनाउनुहोस्। के बनाउनुहोस्? च्याम्पियन बनाउनुहोस्। प्रेज द लर्ड। र हाम्रो समाजको आँखा के होस्? खोलोस्, फैलियोस्, बढोस्, विकसित होस्। याद छ विकसित हुनुको मतलब के हो? शब्द के हो? धेरै ठुलो छ। प्रेज द लर्ड। उहाँले के भन्दै हुनुहुन्छ कि उहाँको सामर्थ्य, ओ बोय, उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कति महान छ। हालेलुया। भन्नुहोस् उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कति महान छ। यो हुनेछ भन्ने होइन। सुन्दै हुनुहुन्छ? मैले भन्नु भएन सामर्थ्य महान छ कि महान हुनेछ? हेलो, महान छ कि हुनेछ? म सोध्दैछु, महान छ कि हुनेछ? जब स्वर्गमा जानुहुन्छ तब महान हुनेछ कि अहिले छ? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो सामर्थ्य अहिले छ कि हुनेवाला छ? आउनेवाला छ। भोलि आउनेछ। भोलि तपाईँले राम्रो काम गर्नुहुन्छ भने आउनेछ, खराब काम गर्नुहुन्छ भने जानेछ। यस्तो के लेखेको छ र? उहाँले के भन्दैछ? तपाईँको समाजको आँखा ज्योतिमय होस् र तिमीले जान कि उहाँको बोलावटको आशा के हो, पवित्र मानिसहरूमा उहाँको विरासतको धन कस्तो छ, र उहाँको सामर्थ्य हामीमा, भन्नुहोस् ममा, जसले विश्वास गर्दछ। के तपाईँ येशूमा विश्वास गर्नुहुन्छ? कतिजना मान्छेले विश्वास गर्नुहुन्छ? त्यसैले तपाईँभित्र सामर्थ्य छ कि आउनेवाला छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? यहाँ के लेखिएको छ? उहाँको सामर्थ्य। कसको सामर्थ्य? कसको सामर्थ्य? कसमा? हामीमा मतलब प्रधानमन्त्रीमा, जो धेरै पढे लेखेको छ उसमा? कोमा छ यो सामर्थ्य? जसले विश्वास गर्दछ। नभन्नुहोस् कि हाम्रो छिमेकले त विश्वास गर्दैन र उसँग धेरै पैसा छ र उसँग त्यो सामर्थ्य छैन जुन तपाईँसँग छ। प्रेज द लर्ड, हालेलुया। र समस्या यो छ कि धेरैलाई थाहा छैन कि उनीहरूभित्र सामर्थ्य छ। उनीहरूलाई लाग्छ उनीहरू फुक्का खाली छन्। उनीहरूलाई लाग्दैन कि उनीहरूभित्र केही छ। उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कति महान छ। प्रेज द लर्ड। भन्नुहोस् उहाँको सामर्थ्य ममा जो विश्वास गर्दछ। त्यसैले यो धर्मको विषयमा होइन। भन्नुहोस् कि हामी चर्चमा जानेछौँ, यो धर्मबाट निस्केर अर्को धर्ममा जानेछौँ, होइन। यो कुरा कसको विषयमा छ? सामर्थ्यको विषयमा। सामर्थ्यको विषयमा। उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कति महान छ। उहाँको शक्तिको प्रभावको त्यो कार्य अनुसार नेक्स्ट जो उहाँले ख्रीष्टमा गर्नुभयो, उहाँलाई मरेकाहरूबाट बिउताउनु भएर स्वर्ग स्थानहरूमा आफ्नो दाहिनेपट्टि बसाल्नु भयो। बुझ्नुभयो मैले यहाँ बसाल्नु भयो किन राखेँ? ताकि सेन्टेन्स के होस्? पुरा होस्। ठिक छ? कतिजनाले बुझ्नुभयो? अहिले बुझ्नुभयो होला नि होइन? मैले यहाँ किन बसाल्नु भयो भन्ने शब्द राखेँ, त्यहाँदेखि उठाएर यहाँ राखेँ ताकि हामीले बुझ्न सकौँ। दाहिनेपट्टि अहिले राख्नु भएको छ। बसाल्नु भयो राख्यो भने सेन्टेन्स के भयो? पुरा। हामीले बुझ्नेछौँ, अर्को कुरा हामी बुझ्नेछौँ। त्यसले जुन कुरा उहाँले ख्रीष्टमा गर्नुभयो, उहाँलाई मरेकाहरूबाट बिउताउनु भएर स्वर्ग स्थानमा आफ्नो दाहिनेपट्टि बसाल्नु भयो। फेरि जानेछौँ 19। कति महान हुनुहुन्छ? भन्नुहोस् कति महान हुनुहुन्छ? उहाँले भन्नुभयो त्यो सामर्थ्य कति महान छ। प्रश्न छ कति महान छ? बुझ्नुभयो के सेन्टेन्स? उहाँले भन्नुभयो कति महान छ। प्रश्न छ कति महान छ? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? छैन होइन? अरे तिमी धेरै महान छौ र प्रश्न छ कति महान छौ? उहाँले भन्नुभयो कति महान छ। प्रश्न छ कति महान छ? उहाँले भन्दै हुनुहुन्छ सामर्थ्य कति महान छ। ध्यानसित पढ्नुहोस्, ठिक छ नि होइन? हामी प्रश्न के खोज्दैछौँ? आखिरमा यो सामर्थ्य महान छ, कति महान छ। हुन्छ, फेरि उहाँको सामर्थ्य हामीमा जो विश्वास गर्दछ कति महान छ। उहाँको शक्तिको प्रभावको त्यो कार्य अनुसार के
उहाँले क्रिसमा गर्नुभयो, उहाँलाई मरेकाहरूबाट बिउताउनु भएर स्वर्गीय स्थानमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। उहाँले के भन्दै हुनुहुन्छ? त्यो सामर्थ जसले येशू ख्रीष्टलाई मरेकाहरूबाट बिउताउनु भयो, यो त्यही सामर्थ हो। प्रेज द लर्ड, हालेलुया। जुन सामर्थ तिमी भित्र काम गरिरहेको छ, कुन चाहिँ सामर्थ हो? त्यो सामर्थ येशू ख्रीष्टलाई के गर्यो? मरेकाहरूबाट बिउताउनु भयो। कसरी यो सामर्थको साथ बिमार हुन सक्छु? प्रेज द लर्ड, हालेलुया। कसरी मेरो शिरमा दुखाइ हुन सक्छ, खुट्टामा दुखाइ हुन सक्छ, आँखा खराब हुन सक्छ, मसँग यो हुन सक्दैन। किनभने त्यो सामर्थ म भित्र काम गरिरहेको छ, यो त्यही सामर्थ हो। येशू ख्रीष्टलाई के गर्यो? मरेकाहरूबाट जीवित पार्नु भयो। यदि त्यो सामर्थ मरेकाहरूलाई जीवित पार्न सक्छ भने मेरो किडनीलाई पनि ठिक गर्न नै सक्छ। प्रेज द लर्ड, हालेलुया। मेरो हृदयलाई त ठिक गर्न नै सक्छ, हालेलुया। मेरो खुट्टाको दुखाइ भगाउन सक्छ, प्रेज द लर्ड, हालेलुया। भन्नुहोस्, म सामर्थले भरिएको छु, म सामर्थले भरिएको छु, म महान सामर्थले भरिएको। यो सामर्थ कति महान छ! यसले के गर्यो? मर्नु भएको येशूलाई के गर्यो? जीवित। सोचेर हेर्नुहोस्। यही कारणले गर्दाखेरि हो कि उहाँ के चाहनुहुन्थ्यो बिहानदेखि? किन उहाँले यति धेरै ठुलो प्रार्थना गर्दै हुनुहुन्छ? उहाँ चाहनुहुन्छ कि हामीले के गरोस्? यो कुरालाई जानोस्, यो कुरालाई बुझोस् कि हामीभित्र के छ। हामी एउटा विश्वासी हुनुको मतलब के हो? विश्वासी हुनुको मतलब त्यो होइन कि जो चर्चमा गइरहेको छ र बाइबल पढ्दछ। एउटा मसीही हुनुको मतलब के हो? ऊ केले भरिएको छ? सामर्थले। यो सामर्थ सानो ठुलो सामर्थ होइन। यो सामर्थ के हो? महान सामर्थ। यति महान, यसले के गर्यो? मर्नु भएको येशूलाई के गर्यो? जीवित पार्नुभयो। प्रेज द लर्ड, हालेलुया, हालेलुया। यो सामर्थको साथ मलाई फरक पर्दैन कुन चाहिँ सरकार आउँछ, कुन सरकार जान्छ। प्रेज द लर्ड। सामर्थको साथ मलाई फरक पर्दैन कसले मेरो बारेमा राम्रो सोच्छ, कसले मेरो बारेमा नराम्रो सोच्छ। प्रेज द लर्ड। यो जुन सामर्थ मसँग छ त्यो के छ? धेरै ठुलो छ, हालेलुया। यो सामर्थको साथ म जे पनि बदल्न सक्छु। यो सामर्थ के हो? यसले मुर्दालाई जीवित पार्दछ। ग्लोरी। यो सामर्थले को भित्र काम गरिरहेको छ? अहिले म भित्र काम गरिरहेको छ। ग्लोरी। कि गर्नेवाला छ? गरिरहेको छ कि गर्नेवाला छ? गरिरहेको छ कि गर्नेवाला छ? गरिरहेको छ कि गर्नेवाला छ? भन्नुहोस्, म भित्र महान सामर्थले काम गरिरहेको छ। म भित्र महान सामर्थले काम गरिरहेको छ। म भित्र महान सामर्थले काम गरिरहेको छ। कति महान कि मरेकाहरूलाई के गर्नुभयो? जीवित। यो सामर्थको साथ के म समस्यामा पर्न सक्छु? होइन। प्रेज द लर्ड, हालेलुया। म के काम गरिरहेको छ? महान सामर्थ। तपाईँ प्रार्थना गर्नुहुन्छ, ओ प्रभु के गर्नुहोस्, ओ प्रभु के गर्नुहोस्, ओ प्रभु के गर्नुहोस्। केही पनि हुनेवाला छैन। हुन्छ, अहिले यो फोन छ, यता आऊ न, फिटिदिउँ नि फेरि है। अहिले मैले यो फोन उसलाई दिएँ। अब म यहाँ खडा भएर प्रार्थना गरौँ, प्रभु फोन गर्नुहोस्, प्रभु फोन गर्नुहोस्। कहिले मेरो प्रार्थनाको उत्तर आउनेछ? कहिले आउनेछ? सिम्पल। मैले फोन कसलाई दिएँ? म यहाँ खडा भएर प्रार्थना गरिरहेको छु, प्रभु के गर्नुहोस्, फोन गर्नुहोस्। कहिले उत्तर आउनेछ यो प्रार्थनाको? अरे उत्तर दिनुहोस् न, कहिले आउनेछ? कहिले आउनेछ? कहिले यो प्रार्थनाको उत्तर आउनेछ? म हरेक दिन प्रार्थना गरेर हुँ, प्रभु के गर्नुहोस्, प्रभु फोन गर्नुहोस्, प्रभु फोन गर्नुहोस्। कहिले यो प्रार्थनाको उत्तर आउनेछ? किन आउने छैन? किनभने फोन मसँग, मैले फोन कसलाई दिएँ? त्यसरी नै जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु के गर्नुहोस्, प्रभु के गर्नुहोस् भन्नुहुन्छ, म के गरौँ? सामर्थ्य मैले तिमीलाई दिएको छु। अब प्रभु गर्नुहुन्छ कि तपाईँ गर्नुहुन्छ? अब काम कसले गर्नेछ? कि प्रभु? त्यही कारणले गर्दाखेरि हो, ओ पास्टर प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न। मैले भने कि थ्याङ्क यू। मैले भने नि प्रभु प्रार्थना सुन्नुहुन्न, प्रभुले प्रार्थना सुन्नुहुन्न। तपाईँले बुझ्नु भएको छैन कि तपाईँभित्र के छ। तपाईँ भन्नुहुन्छ प्रभु गर्नुहोस्, प्रभु गर्नुहोस्, प्रभु गर्नुहोस्, र भन्नुहुन्छ तिमी गर। सामर्थ कोसँग छ? सामर्थ कोसँग छ? अब कोही कोहीलाई झट्का लागेको छ, मैले सबै कुरा लुटेँ, हामी त आएको थियौँ प्रभुले के गर्नुहोस्, यसले त भन्दैछ हामीले नै के गर्नुपर्छ। सामर्थ कोसँग छ? अब प्रभुले गर्नुहुनेछ कि तपाईँले गर्नुहुनेछ? हेलो, आवाज हल्का भयो नि, होइन? हामीले त सोचेकै छैन कि यो कसरी भयो। हामी त हाम्रो पुरा जिन्दगीमा प्रार्थना गरेका थियौँ बिहान उठेरै कि प्रभु गर्नुहोस्। मैले मूर्ख बनाइदियो के? त्यसैले उहाँले भन्नुभयो तिम्रो समझको आँखा के होस्, खोलोस्, ताकि तिमी मूर्खताबाट बाहिर आओस्। प्रेज द लर्ड। त्यसैले धेरै प्रार्थना जुन तपाईँ गर्दै हुनुहुन्थ्यो, कसको थियो? मूर्खताको। प्रभु के गर्नुहोस्, प्रभु के गर्नुहोस्। प्रभु भन्नुहुन्छ सामर्थ तिमीलाई दिएको छ। अब कसले गर्नेछ?
प्रभु कि तपाईँ आवाज आइरहेको छैन, जोडसँग त बोल्न सक्नुहुन्छ नि। कसले गर्नेछ कि प्रभु? तपाईँको जुन सबै प्रार्थना थियो प्रभु गर्नुहोस्, त्यो कुनै जवाफ हुनेवाला छैन। त्यसकारण गर्दा आजसम्म आएको पनि छैन। तपाईँ सोध्दै हुनुहुन्छ तपाईँ पापी हुनुहुन्छ, प्रभुले तपाईँको सुन्नुहुन्न। प्रभु भन्दै हुनुहुन्छ भाइ सुन्दै त छु, तर गर्न त तिमीले नै गर्नेछौ। सामर्थ्यको भित्र छ, तिमी भित्र। यही हामीले भन्यौँ, परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरको वस्तुहरूमा के होस्? बढ्दै जाओस्, बढ्दै जाओस्। यदि तपाईँलाई थाहा छैन कि तपाईँभित्र के छ, त तपाईँ त्यसलाई प्रयोग पनि नगर्नुहोस्। जस्तै तपाईँ जन्मनु भएको थियो, तब तपाईँ हातसँगै जन्मनु भएको थियो, तपाईँ खुट्टासँगै जन्मनु भएको थियो, तर तपाईँलाई लागेको थिएन कि तपाईँ आफ्नो खुट्टामा हिँड्न सक्नुहुन्छ। र तपाईँको वरिपरि कोही हिँडिरहेको तपाईँले देख्यो, तपाईँलाई लाग्थ्यो वाउ कति ठुलो चमत्कार हो। तपाईँलाई थाहा थिएन कि तपाईँ आफ्नो हातबाट खाना खान सक्नुहुन्छ। तब तपाईँले अरूलाई देख्यो, तपाईँले भन्नुभयो ओ राम्रो, म पनि गर्न सक्छु। कसैले तपाईँलाई सिकायो तपाईँले आफ्नो हातलाई प्रयोग कसरी गर्नुहोस्। नत्र भने तपाईँको बस चलेको भए आमाले तपाईँले खाना खुवाइरहनु भएको हुन्थ्यो। आज पनि तपाईँको बस चलेको भए तपाईँ अहिले पनि आमाकै काखमा हुन्थ्यो कि हरेकपल्ट मम्मी काखमा राख्नुहोस्। मम्मी त बुद्धिमान हुनुहुन्थ्यो, उसले भन्नु जाऊ आफ्नो खुट्टामा हिँड। तब धेरैजना मानिसहरू यस्तै छन्, उनीहरू कहिल्यै पनि आफ्नो खुट्टामा खडा भएनन्। हरेक दिन उठेर प्रभु केही गर्नुहोस्, प्रभु केही गर्नुहोस्। प्रभु भन्दै हुनुहुन्छ सामर्थ तिमीसँग छ। प्रेज द लर्ड। भन्नुहोस् सामर्थ कोसँग छ? कोसँग छ? अब प्रभु गर्नुहुन्छ कि तपाईँले गर्नुहुनेछ? भन्नुहोस् म भित्र महान सामर्थ्यले काम गरिरहेको छ, म भित्र महान सामर्थ्यले काम गरिरहेको छ। प्रेज द लर्ड। तब सामर्थ्यको भित्र छ, तब कसले काम गर्नेछ कि प्रभु? जिन्दगीभर धेरै मानिसहरू छन्, यो हदसम्म उनीहरूले प्रार्थना गरेका छन् कि उनीहरू निराश भए। प्रभु तपाईँ प्रभु हुनुहुन्न, किनभने उनीहरूलाई थाहा छैन प्रभुले कसरी काम गर्नुहुन्छ। प्रेज द लर्ड। हा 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 हा। त्यसकारण यसको तपाईँको योग्यतासँग केही लेनदेन छैन। यसको केसँग मतलब छ? त्यो सामर्थ्यसँग जो तपाईँभित्र के गर्दैछ? काम गर्दैछ। बसाउनुभयो। के थियो? मैले के गर्नुभयो? आफ्नो दाहिनेपट्टि बसाल्नुभयो। तब येशू ख्रीष्ट कहाँ बस्नु भएको छ? दाहिनेपट्टिको मतलब के हो? सामर्थ्यतिर। यो होइन कि दाहिनेतिरको मतलब दाहिनेतिर। हुन्छ नि यो मेरो दाहिने हात हो, दाहिने हातको मतलब के हो? हुन्छ नि यो मेरो दाहिने हात, दाहिने हातको मतलब के हो? कि यो मेरो इम्पोर्टेन्ट मान्छे। हेलो, दाहिने हातको मतलब इम्पोर्टेन्ट मान्छे हुन्छ कि दाहिने हात? उहाँले भन्नुभयो आफ्नो दाहिनेपट्टि बसाल्नुभयो। अब येशू ख्रीष्टलाई कहाँ बसाल्नुभयो? इम्पोर्टेन्ट ठाउँ। कहाँ बसाल्नुभयो? इम्पोर्टेन्ट। नहेर्नुहोस् कि येशू परमेश्वरको सिंहासनमा बस्नुभएको छ, साइडमा छोटो कुर्सी लागेको छ येशू ख्रीष्टको लागि। मानिसहरूलाई यो दर्शन आउँछ, यो पास्टर मैले राति दर्शन देखेँ, प्रभु बस्नु भएको थियो, साइडमा येशू ख्रीष्ट बस्नु भएको थियो। म भन्छु कि तपाईँको दर्शन बिल्कुलै व्यर्थ थियो। तपाईँले बन्द भएको दूरबीनबाट हेर्नुभयो। केले हेर्नुभयो? हुन्छ नि बन्द दूरबीनबाट हेर्यो भने चन्द्रमा देखेको छ। कहाँबाट हेरेर आउनुभयो? दूरबीन त बन्द थियो। प्रेज द लर्ड। हालेलुया। हुन्छ नि होइन? तपाईँले फोन चार्जिङमा लगाउनु भयो, 2 घन्टापछि हेर्नुभयो, फोन त चार्ज नै भएन। थाहा पाउनु भएन, बटनै अन गर्नुभएको थिएन। त्यसले कोही मानिसहरू यस्तै छन्, हामीले देख्यौँ, स्वर्गमा देख्यौँ, मरियमजी त्यहाँ हुनुहुन्थ्यो, बस्नुभएको थियो। भन्दैछु कि तपाईँको दूरबीन बन्द थियो। यो बन्द दूरबीनको सपना हो, बन्द दूरबीनको दर्शन हो। प्रेज द लर्ड। खुला दूरबीनबाट हेर्नुभएको भए यस्तो कुनै पनि कुरा देख्ने थिएन। त्यो मानिसहरू चर्चमा आउँछन्, हामी पनि बहकिन्छौँ, बहिनी आउनुभयो, उहाँले गवाई दिनुभयो आफ्नो, उहाँले दर्शन देख्नुभयो, येशू ख्रीष्ट त्यहाँ रोइरहनु भएको थियो, घुँडा टेकेर परमेश्वरको सामु। भन्दछु कि त्यो बन्द दूरबीन थियो, खराब दूरबीन थियो, जसमा कुन चाहिँ पिक्चर चलिरहेको थाहा थिएन। प्रेज द लर्ड। स्वर्गवाल त थिएन यो पिक्चर, यो दर्शन स्वर्गको होइन। नहुनुहोस् कि हरेक व्यक्तिबाट जो पनि आएर चर्चमा भन्छन् ओ मैले दर्शन देखेँ। के दर्शन देख्नुभयो? कुन चाहिँ दर्शन देख्नुभयो? मलाई थाहा छ कुन चाहिँ दर्शन प्रभुबाट, कुन चाहिँ दर्शन प्रभुबाट होइन। तब तपाईँ प्रभुको नाममा मलाई धोका दिन सक्नुहुन्न, जिसुकै आएर मसँग बाँच्न सक्नुहुन्न। मलाई थाहा छ मेरो दूरबीन खोलिएको छ। प्रेज द लर्ड। मलाई बाहिरबाट थाहा हुन्छ कि स्वर्गमा के हुन्छ हुँदैन। अब दाहिनेपट्टि बसेको छ, भन्नुहोस् दाहिनेपट्टि बसाल्नु भएको छ। दाहिनेपट्टिको मतलब के हो? सिंहासनको छेउमा बसाल्नुभयो कि सिंहासनमा बसाल्नुभयो? सिंहासनमा बसाल्नुभयो। त्यसैले त्यो दर्शन नहेर्नुहोस्। येशू ख्रीष्टको साइडमा कुर्सी लागेको थियो। दाहिनेपट्टिको मतलब के हो? हामी कहाँ बसोस्? यहाँ आएर बस्नुहोस्। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सबै प्रकारको प्रधानता र अधिकार
र सामर्थ र प्रभुत्वको हरेक नामहरूमाथि जुन यो संसारमा मात्र होइन तर आउनेवाला संसारमा लिइनेछ। प्रेज द लर्ड। उहाँले के गर्नुभयो? उहाँलाई एउटा नाउँ दिनुभयो जुन नाम के छ? सबैभन्दा उच्च छ। त्यो नाउँ जुन अहिले मात्र होइन तर भविष्यमा पनि काम गर्नेछ। हालेलुया, हालेलुया। भन्नुहोस्, येशूको नाउँ सामर्थी छ, येशूको नाउँ शक्तिशाली छ, येशूको नाउँ शक्तिशाली छ। बाइबलले भन्दछ येशूको नाउँमा हरेक घुँडा टेक्नेछन्, हरेक जीवले प्रशंसा गर्नेछ। बाइबलले यो भन्दछ, फिलिपीमा गएर पढ्नुहोस्। बाइबलले भन्दछ स्वर्गको वस्तुहरू, पृथ्वीका वस्तुहरू र पृथ्वीको मुनिको वस्तुहरूको नाउँमा झुक्दछ, येशूको नाउँमा झुक्दछ। प्रेज द लर्ड, हालेलुया। उहाँले के गर्नुभएको छ? यो नाम कसलाई दिनुभयो? मलाई र तपाईँलाई। प्रेज द लर्ड, हालेलुया। कसलाई दिनुभयो? मलाई र तपाईँलाई। मेरो र तपाईँको काम के हो? नाउँलाई प्रयोग गर्न। नाउँलाई प्रयोग गर्नु मेरो र तपाईँको काम हो। किनभने त्यो नाउँ के हो? सामर्थशाली हो। तपाईँले त्यो नाउँको सामर्थ्यलाई प्रयोग गर्नुपर्छ। किनभने यो नाउँमा के हुन्छ? सारा वस्तुहरू झुक्दछ। हरेक त्यो कुरा जुन तपाईँलाई मन पर्दैन, जुन परमेश्वरको इच्छासँग मेल खाँदैन, तपाईँले त्यसलाई बदल्न सक्नुहुन्छ। कसको नाउँमा? येशूको नाउँमा। त्यो बिमारीलाई तपाईँ भगाउन सक्नुहुन्छ, शैतानलाई तपाईँ भगाउन सक्नुहुन्छ, गरिबीलाई तपाईँ भगाउन सक्नुहुन्छ येशूको नाउँमा। प्रेज द लर्ड। किनभने येशूको नाउँ के हो? सबैभन्दा उच्च, सबैभन्दा उच्च नाउँ हो। यसको तपाईँको कुनै लेनदेन छैन। तपाईँ को हुनुहुन्छ? अनपढ हुनुहुन्छ, तपाईँ पढा लेखेको हुनुहुन्छ, तपाईँ सानो हुनुहुन्छ, तपाईँ बच्चा हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। तपाईँलाई हिन्दी आउँछ, इङ्ग्लिस आउँछ, त्यसले केही फरक पर्दैन। कुरा के को छ? येशूको नाउँको। त्यो अधिकार जुन कसको नाउँमा छ? येशूको नाउँमा छ। यस तरिकाले हो कि तपाईँसँग चाक्कु छ र चक्कुले पेट पनि काट्छ, टमाटर पनि काट्छ। ठिक छ नि, होइन? डिपेन्ड गर्दछ चाकुलाई कसले चलाइरहेको छ। अर्को यो होइन कि एउटा मानिस खराब र एउटा राम्रो छ। खराब मानिस गयो चक्कुले टमाटर काट्न, टमाटरले भन्ने छ तिमी खराब मानिस हौ, म कट्ने छैन। त्यो काटिने छ, त्यो काटिने नै छ। किनभने कुरा मेरो होइन, कुरा के को हो? चक्कुको। अब कुरा के को हो? येशूको नाउँको। प्रेज द लर्ड। कुरा के को हो? जब येशूको नाउँलाई प्रयोग गर्ने नाउँ आउँछ, अब कुरा विश्वासको होइन। कुरा के को हो? येशूको नाउँमा जुन अधिकार छ त्यसको। धेरै लाग्छ कि मसँग विश्वास छैन, त्यसैले येशूको नाउँ काम गरिरहेको छैन। होइन, यो अज्ञानता हो। यहाँ कुरा विश्वासको होइन, यहाँ कुरा के को हो? ज्ञानको। तपाईँ के जान्नुहुन्छ? यही कारण उसले भन्यो, के भन्यो? तिमी जान, तिमी बुझ, तिम्रो यससँग कुनै लेनदेन छैन। यसको लेनदेन केसँग छ? अधिकारसँग, जुन कसको नाउँमा छ? येशूको नाउँमा छ। येशूको नाउँमा के छ? अधिकार। भन्नुहोस्, येशूको नाउँमा अधिकार छ। यसको तपाईँ र मसँग कुनै लेनदेन छैन। जब तपाईँ अनपढ हुनुहुन्छ, तपाईँ गरिब परिवारबाट आउनु भएको छ, यसबाट कुनै लेनदेन छैन। यसको लेनदेन केसँग छ? येशूको नाउँमा जुन के हो? अधिकार। यस तरिकाले हो कि बिहान ट्राफिक पुलिस अफिसरहरूले के गर्छन्? आफ्नो ट्राफिक पुलिसको युनिफर्म लाउँछन्, हाइवेमा सबै ट्रकहरूको बिचमा गएर खडा हुन्छन्। खडा हुनुहुन्छ यहाँ र यताबाट ट्रक आयो, ट्रक रोक्ने छ कि रोक्ने छैन? किनभने कुरा हातको होइन, कुरा हो हातको पछाडि अधिकार कुन चाहिँ छ? प्रेज द लर्ड। यदि यो हातमा रोक्दैन भने सुप्रिम कोर्टसँग गए पनि कसले पनि बचाउन सक्ने छैन। यो हातसँग पंगा लिने जरुरत छैन, किनभने यो हातको पछाडि के छ? अधिकार। त्यसरी नै उसले भनिरहेको छ, येशूको नाउँमा के छ? अधिकार। प्रेज द लर्ड, हालेलुया। स्वर्गको वस्तुहरू, पृथ्वीका वस्तुहरू, पृथ्वीका सबै वस्तुहरू कसको सामु झुक्दछ? येशूको नाउँमा झुक्दछ। लेखिएको छ, यो नामले सधैँ काम गर्नेछ। स्वर्गमा पनि यो नाम काम गर्नेछ। यो नामले हरेक पल्ट काम गर्नेछ। त्यसकारण गर्दा उहाँ चाहनुहुन्छ कि तिमीले के गर? यी कुराहरूलाई जान, यी कुराहरूलाई बुझ, येशूको नामलाई प्रयोग गर्न सिक। चिजहरूको शिकार नबन। म पनि यस्तै थिएँ, म सोच्दथे अरे म नयाँ नयाँ विश्वासी थिएँ। तब कोही दोस्रो सरकार आयो, एकपल्ट र म समस्यामा परेँ। यो सरकार आयो, अरे यार यो सरकार है, अब कसरी हुनेछ? परमेश्वरले मेरो आँखा खोल्नुभयो, के फरक पर्दछ? चाहे जुनसुकै सरकार आओस्, तिमी बसेर येशूको नाममा चलाउन सक्छौ। प्रेज द लर्ड,
हालेलुया। के कारणदेखि म प्रार्थना गर्दछु कि ठिक सरकार आओस्, जुन पनि आउँछ मेरो हिसाबमा ठिक छ। प्रेज द लर्ड। हेलो, मलाई फरक पर्छ कुन चाहिँ सरकारमा, जो पनि आउँछ उसले चलाउँदछ आफ्नो पैसाको ताकतले। त्यसरी नै जुनसुकै सरकार आओस् म चलाउन सक्छु येशूको नाउँको ताकतबाट। प्रेज द लर्ड। हालेलुया। मसँग कुनै लेन छैन, म पढे लेखेको छु, बुद्धिमान छु, सुन्दर छु, त्यसो मेरो कुनै लेनदेन छैन। को लेनदेन केसँग छ? येशू ख्रीष्टको नाउँको सामर्थसँग। येशू ख्रीष्टको नाउँको सामर्थसँग। र तपाईँले के गर्न सक्नुहुन्छ? वस्तुहरूलाई बदल्न सक्नुहुन्छ। भन्नुहोस्, वस्तुहरूलाई बदल्न सक्छु। तपाईँले शिकार हुनुपर्ने जरुरत छैन, तपाईँलाई चिन्तित हुनुपर्ने जरुरी छैन। तपाईँ येशूको नाउँमा वस्तुहरूलाई बदल्न सक्नुहुन्छ। उहाँले के भन्नुभयो? कसलाई जान? येशूलाई। कसले जान्नुहोस्? येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्टले कहाँ बसाल्नु भयो? म के भनिदिनुहुन्छ? यी कुराहरूलाई जान। किनभने तपाईँ जति धेरै येशूले जान्नुहुन्छ, तपाईँले आफूले जान्दै हुनुहुन्छ। किनभने बाइबलले भन्दछ जस्तो येशू ख्रीष्ट हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। प्रेज द लर्ड। त्यसो जब तपाईँ जान्नुहुन्छ येशू ख्रीष्ट कहाँ बस्नु भएको छ, त यो छ कि तपाईँ पनि त्यहीँ बस्नु भएको छ। प्रेज द लर्ड। हालेलुया। जब तपाईँ जान्नुहुन्छ कि येशूले के गर्नुभयो, तपाईँले थाहा पाउनुहुन्छ तपाईँले के गर्नुभयो। किनभने जस्तो येशू हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। ग्लोरी। तपाईँहरू सुन्दै हुनुहुन्छ? तपाईँहरू सुन्दै हुनुहुन्छ? त्यसले गर्दा हो कि तपाईँ जान्नुहोस्। कसलाई जान्नुहोस्? येशूलाई जान्नुहोस्। येशूले तपाईँको लागि के गर्नुभयो? येशू ख्रीष्टलाई कहाँ बसाल्नुभयो? परमेश्वरले येशू ख्रीष्टलाई कुन अधिकार दिनुभयो? किनभने जुन अधिकार परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, कसलाई दिनुभयो? तपाईँलाई दिनुभयो। जहाँ येशूलाई बसाल्नुभयो यहाँ तपाईँलाई बसाल्नुभयो। विजय येशूले पाउनुभयो, त्यो विजय कसले पायो? तपाईँले विजय पाउनुभयो। तपाईँले विजय पाउनुभयो। हालेलुया। के भन्ने हुनुहुन्छ? तपाईँले यी कुराहरूलाई जान्नुहोस्, तपाईँले यी कुराहरूलाई बुझ्नुहोस्। प्रेज द लर्ड। अज्ञानी नरहनुहोस्, चिन्तित नहुनुहोस् कि हो अब आउनुहुनेछ तपाईँको जिन्दगीलाई बदल्नु हुनेछ। होइन, तपाईँको जिन्दगी के भइसकेको छ? बदलिसकेको छ। जुन दिन तपाईँले भन्नुभयो मेरो प्रभु र स्वामी हुनुहुन्छ, यही दिन त्यो सामर्थ्य भित्र आयो। ग्लोरी। कहिले आयो सामर्थ? जुन क्षण तपाईँले भन्नुभयो यसो मेरो प्रभु र स्वामी हुनुहुन्छ, त्यो सेकेन्ड त्यो सामर्थ भित्र आयो। प्रेज द लर्ड। हालेलुया। तपाईँलाई चिन्तित हुनुपर्ने जरुरी छैन। तपाईँ जे चाहनुहुन्छ बदल्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। यसोको बारेमा उहाँले के भन्नुभयो? ओ मेरो प्रिय पुत्र हो, यसको सुन। तपाईँलाई याद छ जब उहाँको बप्तिस्मा भयो उहाँले के भन्नुभयो? ओ आकाशवाणी भयो कि ऊ मेरो प्रिय पुत्र हो, उसको सुन। उहाँले भन्नुभयो उसको सुन। हरेक शैतानले सुन्नुपर्ने थियो, हरेक वस्तुले सुन्नुपर्ने थियो। जे भित्र हरेक वस्तु जसमा बुद्धि थियो उसलाई भनिएको थियो कसको सुन? येशू ख्रीष्टको सुन। यही तपाईँसँग भयो। तपाईँ नयाँ जन्मनु भयो। के डिग्री दियो कि अब सबै दुनियाँले तपाईँलाई सुन्नु छ। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस्, परमेश्वरले भन्नुभयो तपाईँको सुन्नुहोस्। भन्नुहोस्, परमेश्वरले भन्नुभयो तपाईँको सुन्नुहोस्। कसको सुन्नुहोस्? कसको नाउँमा? कसको नाउँमा? के भन्नुभएको छ परमेश्वरले? तपाईँको सुन्नुहोस्। प्रेज द लर्ड। हालेलुया। आफ्नो हातलाई उठाउनुहोस्, अन्य भाषामा बोल्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको विषयमा भनिएको छ कि तपाईँको सुन्नुहोस्। तपाईँको विषयमा भनिएको छ कि तपाईँको सुन्नुहोस्। आफ्नो हातलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई त्यो सामर्थ्यको लागि जुन तपाईँसँग छ, त्यो सामर्थ्य जुन तपाईँसँग काम गरिरहेको छ। यो महान सामर्थ्य भित्र काम गरिरहेको छ। यो सामर्थ्य तपाईँले जे पनि बदल्न सक्नुहुन्छ। सबै कुरा बदल्न सक्नुहुन्छ। तपाईँ दुनियाँमा शिकार हुनुहुन्न। प्रेज द लर्ड। तपाईँ दुनियाँलाई बदल्न सक्नुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको लागि स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ यदि पहिलोपल्ट आउनुभएको छ भने। यदि कोही पहिलोपल्ट आउनुभएको छ भने जोडसँग ताली बजाउन सक्नुहुन्छ। हामी उहाँहरूको लागि चाहन्छु कि यो प्रार्थना मेरो पछि भन्नुहोस्। नाकाहरू बन्द गर्नुहोस्। आफ्नो मुखदेखि मेरो पछि भन्नुहोस्। हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। उहाँ आज जीवित हुनुहुन्छ। आज म आफ्नो मुखदेखि घोषणा गर्दछु येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र अहिलेदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। म
मेरो स्वामी हुनुहुन्छ, म बाँचेको छु, मेरो उद्धार भएको छ, नयाँ जन्मेको छु, अबदेखि म परमेश्वरको सामर्थ्यले भरिएको छु। धन्यवाद प्रभु, मलाई बचाउनु भएको लागि, सामर्थ्यले भर्नु भएको लागि, येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। त्यसले आजदेखि तपाईँ पनि येशूको नाउँलाई प्रयोग गर्न सक्नुहुन्छ र त्यो वस्तुहरूलाई बदल्न सक्नुहुन्छ। यदि बिजनेस छ भने भन्नुहोस्, हो मेरो बिजनेस बढ्दैछ येशूको नाउँमा। घरवाला छ, कोही बिमारी छ भने बिमारीले तपाईँ भगाउन सक्नुहुन्छ। जब के हो, तपाईँसँग सामर्थ छ, अधिकार छ येशूको नाउँलाई प्रयोग गर्ने। प्रेज द लर्ड। ठिक छ, यसरी समस्यामा नपर्नुहोस् कि हो हामी येशूको नाउँलाई कसरी प्रयोग गर्नेछौँ। तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ बस्नुभन्दा अगाडि म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु। परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि जसले येशूले आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभयो। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ, येशू ख्रीष्टको नाउँमा। ओ प्रभु, शैतानको उनीहरूमाथि कुनै दावा कब्जा छैन, येशू ख्रीष्टको नाउँमा। उहाँहरूलाई आशिष दिनु तपाईँको बुद्धिको साथ, तपाईँको समझको साथ, तपाईँको वचनको साथ, तपाईँको प्रेमको साथ, तपाईँको आत्माको साथ उहाँहरू आशिषित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमीन। भन्नुहोस् आमीन। यो समय हामी आफ्नो भेटी, दशांश, आफ्नो पार्टनरसिप दिनेवाला छौँ, धन्यवादिता हामी दिनेवाला छौँ परमेश्वरलाई। प्रेज अनि हामी प्रेज टिमलाई स्वागत गर्नेछौँ। उहाँले हाम्रो हेल्प गर्नुहुनेछ आराधनामा। थ्याङ्क यू भेरी मच। गड ब्लेस यू। ओ पिता, धन्यवाद धन्यवाद सारी आशीषों के लिए। तो कितना दयालु है। हे पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। पिता पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। न मांगा आपने दिया, प्यार इतना मुझे किया। उत्तम आशीषों से मुझको तृप्त किया। ओ न मांगा आपने दिया, प्यार इतना मुझे किया। उत्तम आशीषों से मुझको तृप्त किया। न मांगा फिर भी दिया, जितना मुझे किया। उत्तम आशीष से मुझको तृप्त किया। पिता तेरा धन्यवाद हे सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। ओ पिता पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। तू कितना दयालु है, कितना दयालु तू है मेरे पिता। मांगने से पहले तूने मुझको दिया। कितना दयालु है ओ मेरे पिता। मांगने से पहले तूने मुझे सब कुछ दिया। तूने मुझको दिया। कितना दयालु तू मेरे पिता। मांगने से पहले तूने मुझको दिया। पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए।
हामी प्रार्थना गर्नेछौँ। हाम्रो भेटीहरूको लागि आफ्ना हातहरूलाई उठाउनुहोस्। धन्यवाद दिँदछौँ परमेश्वर, प्रभु येशूको नाउँमा जुन यो अवसर तपाईँले हामीलाई दिनुभएको छ, हामी हाम्रो भेटी ल्याउन सकौँ, प्रशंसा ल्याउन सकौँ, पार्टनरसिप ल्याउन सकौँ। सबै तपाईँको आत्माद्वारा पवित्र छ। त्यसरी हामी तपाईँको वचनअनुसार गरेका छौँ। तपाईँको वचनद्वारा बढेको फसल हामीसँग आउँदैछ। येशू ख्रीष्टको नाउँमा धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद दिँदछौँ। हामी यो भेटीहरूमाथि आशिषहरूको आह्वान गर्दछौँ, बढाइको नियम बोल्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। तपाईँको राज्यको विस्तारको लागि प्रार्थनालाई प्रभु येशूको नाउँमा माग्दछौँ। आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ। फेरि पनि एकपल्ट एनाउन्समेन्टहरू छन्, ध्यानसँग सुन्नुहोस्। सबैभन्दा पहिलो र सबैभन्दा जरुरी छ, नयाँ चर्चेसहरू सुरु भएको छ। जोडसँग ताली बजाउन सक्नुहुन्छ फेरि पनि एकपल्ट। र हाम्रो वेबसाइटमा तपाईँहरू जान सक्नुहुन्छ, क्यानभेसवेट www.christembasyindia.org। यो वेबसाइट हामी तपाईँलाई देखाउनेछौँ। त्यहाँ तपाईँ जानुहुनेछ, लेफ्ट ह्यान्ड साइडमा जब तपाईँले खोल्नुहुनेछ, लेफ्ट ह्यान्ड साइडमा तपाईँले 3वटा डट पाउनुहुनेछ। यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ कन्ट्याक्ट अस, जहाँ तपाईँले हाम्रो सबै चर्चेसको एड्रेसहरू पाउनुहुनेछ, कुन चाहिँ टाइममा छ, कहिले छ। गर्नुहोस् न कन्ट्याक्ट अस। हाम्रो वेबसाइट हो, हेर्न सक्नुहुन्छ। सबै एड्रेस तपाईँले पाउन सक्नुहुन्छ। कहाँ चर्च छ, को इन्चार्ज हो, कति बजे, सबै इन्फर्मेसन यहाँ छ। ठिक छ। यहाँसम्म कसरी पुग्नुपर्छ, त्यो जुन नम्बर छ तपाईँले फोन गर्न सक्नुहुन्छ र उसले तपाईँलाई भन्न सक्नुहुन्छ। हरेकको नम्बर अलग अलग छ। प्रेज द लर्ड। हाम्रो अनलाइन चर्चेसहरू छ, कतिजनालाई थाहा छ 36 अनलाइन चर्चेसहरू छन्। ग्लोरी, ताली बजाउन सक्नुहुन्छ। प्रेज द लर्ड। सो अनलाइन चर्चेसहरूमा हाम्रो साथ के गर्नुहोस्, सहभागिता, उनीहरूले अरूहरू माझ लगेर जानुहोस्। तपाईँको सेवकाई हो। यानि पुरा भारत नेपालमा तपाईँले जसलाई पनि भन्न सक्नुहुन्छ कि हो कुनै पनि भाषा छ, तपाईँले उसलाई भन्न सक्नुहुन्छ, यो भाषामा हेर, त्यो भाषामा हेर, यो भाषामा हेर। ती ऊ चर्चमा आउन सकेको छैन भने पनि उनीहरूसँग बसेर एउटा सेन्टर बनाउनुहोस्। त्यो हुनुहुन्छ नि होइन, घर जानुहोस् र उनीहरूसँग सेन्टर बनाउनुहोस्। लाइभ मिटिङ सकिन सक्छ र चर्च त्यहाँ चलिरहेको छ। जसले मेरो कुरा बुझ्दै हुनुहुन्छ, हाम्रो एप छ क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। तपाईँले कुनै पनि युट्युबमा जानु आवश्यक छैन कि म कसरी खोजु, पास्टर के हो। सिम्पली हाम्रो चर्च एप डाउनलोड गर्नुहोस्, क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट एप। गुगल प्ले स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसले तपाईँसँग एप छ। सबै सुविधाहरू हामीले गरेर राखेका छौँ। किन गरेर राखेका छौँ, जस्तै हामी यो तेस्रो कुरा गरिरहेका छौँ। बिस्तारै बिस्तारै तपाईँले बुझ्नुहुनेछ हामी के हो, किन गर्दछौँ, बेकारमा गरिरहेका छैनौँ। प्रेज द लर्ड। त्यसपछि च्यालेन्ज छ, विन अस अल इन अ डे च्यालेन्ज। च्यालेन्ज हो जुन हामी तपाईँलाई दिँदैछौँ। हरेक दिन एउटा आत्मा जित्नुहोस् र बचाएर राख्नुहोस्। तपाईँले गर्न सक्नुहुन्छ, कतिजनाले गर्न सक्नुहुन्छ। पक्का उसलाई बनाएर राख्नुहोस्, उसले कहाँ ल्याउनुहोस्, चर्चमा, पहिले जहाँ पनि आत्मा जित्न सक्नुहुन्छ। ठिक छ नि होइन। प्रेज द लर्ड। त्यसपछि हामी 3 पल्ट प्रार्थना गर्दछौँ। प्लिज हामीसँग प्रार्थना गर्नुहोस्। बुधबार र शुक्रबारको सङ्गति धेरै जरुरी छ। बुधबार आज 6 बजे कसले नहेर्नु हुने गर्न नदिनुहोस्। घरमा हेर्दै हुनुहुन्छ भने पनि तपाईँ यसरी हेर्नुहोस् कि तपाईँ चर्चमा हेर्दै हुनुहुन्छ। त्यहाँ आफ्नो भेटी दिनुहोस्। त्यहाँनिर चाहिँ तपाईँले चर्च देख्नु भएको छ र भेटी दिनु भएको छैन भने तब तपाईँले चर्च हेर्नु भएको छैन। टिभीको एउटा सिरियल त्यो प्रोग्राम थियो, त्यसको कुनै पनि आशिष तपाईँले पाउनुहुने छैन। त्यसरी हरेकपल्ट जब तपाईँ चर्च हेर्नुहुन्छ, भेटी दिनुहोस्। पास्टरसँग तपाईँ यर लभ वर्ल्ड हेर्नुहुन्छ, आफ्नो भेटी दिनुहोस्। सुन्दै हुनुहुन्छ, नभन्नुहोस् कि मसँग दिनको लागि छैन। तपाईँले सोच्नु भएको छैन दिनको लागि। यदि तपाईँ हरेक दिन खान सक्नुहुन्छ भने हरेक दिन दिन पनि सक्नुहुन्छ। एकअर्कालाई भन्नुहोस्, खडा हुन सक्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातले उठाउनुहोस्, धन्यवाद दिनुहोस्। धन्यवाद। परमेश्वरमा प्रार्थना गर्छु तपाईँको बच्चाहरूको लागि। सेवाकाई उहाँहरूमाथि सफल हुँदैछ येशूको नाउँमा। यो मेलमिलापको सेवाकाईलाई साँचो हृदयले गर्दैछन् येशू ख्रीष्टको नाउँमा। जसरी गर्दैछन् ठिक बलले लगाउँदैछन् येशू ख्रीष्टको नाउँमा। उनीहरूलाई केही कुराले पनि चुकाउन सक्ने छैन येशू ख्रीष्टको नाउँमा। धन्यवाद प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। यो प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ। आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा। आमीन। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ, काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.